सुन तस्करीको केन्द्र बन्दै नेपाल 9 वर्षमै अवैध रूपमा भित्रिएको 665 किलो सुन र 700 भन्दा धेरै कारोबारी पक्राउ। कान्तिपुर समाचारमा आज राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनको निष्पक्ष छानबिन गर्न राष्ट्रिय सभाका सांसदहरूको माग। गुटोपगुटमा लागेको भन्दै कांग्रेस केन्द्रीय सदस्यले गरे पदाधिकारीको आलोचना। काठमाडौँकै फोहोर उठ्ने छैन सुरसार। अन्तर्राष्ट्रियमा धार्मिक ग्रन्थ कुरानको अपमान प्रकरणले इराक र स्विडेन बीच बढ्यो तनाव। र खेलकुदमा नर्वेजियन क्यास्पर रुड स्विडिश ओपनको अन्तिम 8मा प्रवेश। नमस्कार, अब मुख्य समाचार। सुन तस्करी प्रकरणमा चीनदेखि भारतीय गिरोहको समेत संलग्नता। 8 नेपाली सहित 10 पक्राउ। भन्सार एजेन्ट र कर्मचारी निलम्बित। मुख्य नायके खोज्न अनुसन्धान जारी। प्रमुख दलहरू वर्चस्व जोगाउँदै सदस्य बढाउने होडबाजीमा। सत्ता र शक्तिको दाउपेचमा लाग्दा सुशासन र जनहितका कार्यक्रममा भने छैन ध्यान। बुटवल नारायणगढ सडक विस्तारको काम 4 वर्षमा जम्मा 40%। कोभिड र निर्माण सामग्री अभाव बहाना। ठेकेदार कम्पनीलाई भने म्याद थप्ने भ्याउन्न। स्विडेनको स्टकहोममा कुरान जलाउने योजनाको विरोधमा इराकद्वारा स्विडिश राजदूतलाई देश निकाला। आफ्ना राजदूतलाई पनि फिर्ता बोलायो। र फिफा महिला विश्वकपमा आज 3 खेल हुँदै नाइजेरियाले क्यानाडा, फिलिपिन्सले स्विजरल्यान्ड र स्पेनले कोस्टारिकाको सामना गर्ने। काठमाडौँको त्रिभुवन विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको करिब 1 क्विन्टल सुन तस्करीमा संलग्न रहेको आशंकामा एक चिनिया र एक भारतीय नागरिक सहित 10 जना पक्राउ परेका छन्। भन्सार विभागले आफ्ना एक कर्मचारी र एक भन्सार एजेन्टलाई निलम्बन गरेको छ। विभागले घटनाको छानबिन गर्न 6 सदस्यीय समिति समेत गठन गरेको छ। सुन भित्र्याउने मुख्य योजनाकार भने अझै पत्ता लागेका छैनन्। विभागले सुन भित्र्याउने योजनाकारको खोजी गरिरहेको छ भने सुन जोख्नका लागि राष्ट्र ब्याङ्कलाई जिम्मा लगाएको छ। राजस्व अनुसन्धान विभागले मोटरसाइकलको ब्रेक सू आयातकर्ता कम्पनी रेडी ट्रेड कम्पनीका सञ्चालक दिलीप भुजेल, ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र कुमार राईलाई पक्राउ गरेको हो। सुन तस्करीमा संलग्न रहेको आशंकामा हर्कराज राई, राजकुमार भुजेल, राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ, पुष्कर राज भट्ट र भारतीय नागरिक थुङमेङ छिरिङ पनि पक्राउ परेका छन्। यस्तै अध्यागमन विभागले चिनिया नागरिक डेक्यु याङ लिन पनि सुन तस्करीमा संलग्न रहेको आशंकामा पक्राउ गरेका छन्। उनीहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट म्याद थप गरी बयान लिन थालिएको छ। अब अहिले चाहिँ यो प्रारम्भिक अनुसन्धानकै क्रममा रहेको छ। अब यसको फर्दर प्रक्रिया कसरी अगाडि बढ्छ भन्दा त्यो पक्राउ परेका व्यक्तिहरूलाई हामीले चाहिँ जरुरी पक्राउ पूर्जी दिएर त्यो पक्राउ पूर्जी समर्थन गर्ने कार्य हुन्छ र त्यसपश्चात उनीहरूको म्याथप गरेर उनीहरूको बयान लगायतका कार्य हुन्छ भने त्योभन्दा अगाडि श्रीमान महानिरीक्षकज्यूले चाहिँ अनुसन्धान अधिकृत यो केसको चाहिँ अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकृत तोकेर हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 छ, त्यो अन्तर्गत नै काम कारबाहीहरू प्रक्रियाहरू अगाडि बढ्छ। भन्सार विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका जाँचकी कुमार ढकाल र एजेन्ट राजेन्द्र कुमार राईलाई निलम्बन गरेको छ। यसै गरी भन्सार अधिकृत सन्तोष चन्दलाई निलम्बन गर्न विभागले मन्त्रालयलाई सिफारिस गरेको छ। सुन तस्करीको अनुसन्धान गर्न भन्सार विभागले निर्देशक मान बहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। समितिले 5 दिनभित्र प्रतिवेदन बुझाउनेछ। त्यो जाँचबासको लागि 5-6 जना कर्मचारीहरू संलग्न रहेको भन्ने प्रारम्भिक प्रतिवेदन दिएको छ। त्यसमध्ये प्रज्ञापनपत्रमै जाँचकी र सहीसाब गर्ने भन्सार अधिकृतको नाम पनि उल्लेख भएको हुनाले हामीले ती कर्मचारीहरूको चाहिँ नाम पठाउन र उनीहरूलाई तत्काल फेरि काममा फर्कँदाखेरि हामीले छानबिन गर्ने क्रममा काहीँ केही त्रुटि हुन सक्छ भनेर उनीहरूलाई कामबाट निलम्बन गर्ने कि भन्ने प्रक्रिया चाहिँ विभागले सुरु गरेको छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुनको यकिन परिमाण कति हो भन्ने अझै टुङ्गो लगाएको छैन। सुनको आवरणमा भित्रिएको मोटरसाइकलको 320 पीस ब्रेक सूको कुल तौल भने 155 किलो 768 ग्राम देखिएको छ। राष्ट्र ब्याङ्कले यसको तौल लिएर सुरक्षित राख्न वाल्टमा राखेको छ। विभागले सुन जाँच्ने प्रक्रिया अघि बढाएसँगै राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागले सबै सुन बगाडेर तौल पत्ता लगाउनेछ, जसमा राजस्व अनुसन्धान विभागका कर्मचारी
अधिकारीसँगै राष्ट्र ब्याङ्कका कर्मचारी संलग्न हुनेछन्। यो काम सक्न करिब 1 साता लाग्ने राष्ट्र ब्याङ्कले जनाएको छ। यसैबीच राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सारको गोदामबाट पनि 6 कार्टुन मेसिनरी सामान बरामद गरेको छ। दोलखा इलेक्ट्रोनिक्सको नाममा हङकङबाट आएको सामानमा सुन रहेको आशंकामा विभागले खानतलासी गरेर नियन्त्रणमा लिएको हो। दोलखा इलेक्ट्रोनिक्सका सञ्चालक र रेडी ट्रेडर्सका सञ्चालक नाताले काका भतिज पर्ने अनुसन्धानबाट खुलेको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। पछिल्लो 9 वर्षमा तस्करीबाट भित्रिएको 665 किलो सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72 यता हवाई र स्थल मार्गबाट अवैध रूपमा भित्रिएको सुन नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार र राजस्व सहितका विभिन्न निकायले बरामद गरेका हुन्। यो अवधिमा सुनको अवैध ओसार पसार तथा कारोबारमा संलग्न 706 जना पक्राउ परेका छन्। हङकङ, दुबई, चीन लगायत मुलुकबाट भित्रिएको अवैध सुनको ठूलो हिस्सा नेपाललाई ट्रान्जिट बनाएर अरू नै मुलुक लैजान ल्याएको हुन सक्ने आशंका छ। यसअघि 2074 भदौमा काठमाडौँ प्रहरीले रसुवागढी नाका हुँदै ल्याइएको 88 केजी सुनसहित एक भरियालाई पक्राउ गरेको थियो। त्यतिबेला सुन कारोबारमै संलग्न काठमाडौँका केही सुन चाँदी व्यापारी पनि पक्राउ परेका थिए। तर विदेशबाट सुन पठाउने मुख्य गिरोह र त्यसलाई व्यवस्थापनको जिम्मा पाएका नेपालमा सक्रिय एजेन्टसम्म प्रहरी पुग्न सकेको छैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 9 वर्षमा आर्थिक वर्ष 2074-75 सबैभन्दा बढी 200 केजी भन्दा बढी बरामद भएको थियो। आर्थिक वर्ष 2071-72 पनि 171 केजी भन्दा बढी तस्करीको सुन बरामद भएको थियो। प्रहरीका अनुसार आर्थिक वर्ष 2072-73 मा 72 केजी सहित 98 जना, 2073-74 मा 64 केजी सहित 85 जना, 2075-76 मा 52 केजी सहित 115 जना, 2076-77 मा 30 केजी भन्दा बढी सहित 30 जना, 2077-78 मा 32.5 केजी सहित 55 जना, 2078-79 मा 24 केजी सहित 88 जना र गत आर्थिक वर्ष 2079-80 मा 11 केजी सहित 91 जना पक्राउ परेका थिए। मंगलबार बरामद करिब 100 केजी सुन कहाँ लैजान लागिएको भन्ने तथ्य खुलिसकेको छैन। मुलुकमा अहिले 3 वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्। विकास र पर्यटकीय हिसाबले यी विमानस्थल जति महत्त्वपूर्ण छन्, सुरक्षाका हिसाबले उत्तिकै संवेदनशील पनि। तीमध्ये पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान त्यति हुन पाएका छैनन्। तर सधैँ व्यस्त रहने त्रिभुवन विमानस्थलका कारण मुलुकै सुरक्षामाथि पटक पटक प्रश्न उठ्ने गरेको छ। नेपालको प्रमुख प्रवेश बिन्दु यहाँ सुरक्षा निकायलाई जाँचको अधिकार दिएको छैन, जसको फाइदा तस्करहरूले लिइरहेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलको आफ्नै सुरक्षा मापदण्डहरू छन्, जसले राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका सरकारी निकायबीचको समन्वयको अभावले पटक पटक सुरक्षामाथि प्रश्न उठ्ने गरेको छ। असार 28 गते हङकङबाट आएको क्याथे पेसिफिक एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। जहाजका सामान सुरक्षा जाँचका लागि भन्सार कार्यालय पठाइयो, जहाँ थिए अधिकृत सन्तोष चन्द र खरिदार कुमार ढकाल। सामान सजिलै भन्सार पार गरेर गोदाममा पुग्यो। तर बुधबार स्कुटरको ब्रेक सु भनेर ल्याइएका सबै सामान राजस्व अनुसन्धान विभागबाट खटिएको टोलीले भन्सार बाहिरबाट नियन्त्रणमा लियो, जसमा झन्डै 100 किलो सुन बरामद भएको छ। प्रधानमन्त्री मातहतको संयन्त्रले तस्करीको सुन बरामद गरे पनि अन्तर्राष्ट्रिय विमानस्थलकै सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि 4वटै सुरक्षा निकाय खटिएका छन्। बाहिरी घेरामा नेपाली सेना, भित्र नेपाल प्रहरीको विमानस्थल सुरक्षा हेर्ने बाहेक लागु औषध नियन्त्रण ब्युरो, विशेष ब्युरो, उपत्यका अपराध अनुसन्धान कार्यालय सहित सबै विशेष टोली र सशस्त्र प्रहरी बलको समेत सानो टिम राखिएका छन्। बाहिरिनेहरूको सुरक्षा जाँच नेपाल प्रहरीले गर्छ, तर नेपाल प्रवेश गर्ने बिन्दुमा कुनै पनि सुरक्षा निकायलाई सुरक्षा जाँचको अधिकार छैन। नेपाल प्रवेश गर्दा एक्सरे गर्ने सहितका सबै जिम्मेवारी भन्सारका कर्मचारीले लिएका छन्, जसले पटक पटक आपराधिक समूहसँगको साँठगाँठमा मुलुककै सुरक्षामाथि प्रश्न उठाइरहेका छन्। त्यसैको पछिल्लो उदाहरण हो 100 किलो सुन तस्करी। कस्टममा पनि क्लियरेन्समा प्रहरीको भूमिका हुने गरी व्यवस्थापन गर्नु उचित हुन्छ भनेर हामीले यसभन्दा अगाडि नै प्रस्ताव राखिराखेका छौँ। त्यसो त हामीले अवैधानिक रूपमा भित्र्याइएका कतिपय ट्रकमा ल्याएका सामानहरू पनि हाम्रो प्रहरीले पक्रेर बुझाउँदाखेरि
सम्बन्धित निकायले प्रहरीकै रोभरमा खोलिदिने गर्यो भने उपयुक्त हुन्छ भन्ने प्रस्ताव पनि अर्थ मन्त्रालयसँग गरिसकेका थियौँ। त्यसको नि यसबारेमा अहिलेसम्म भएको कार्यविभाजनलाई नयाँ ढङ्गले छलफल गरेर समन्वय गरेर अगाडि बढाउनु उपयुक्त हुन्छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले गत वर्ष पनि भन्सार कर्मचारीको जाँचपासपछि बाहिरिएको अवस्थामा 56 किलो लागु औषध कोकेन बरामद गर्यो। गत पुसमा विद्युतीय चुरोटमा राखेर ल्याइएको सुन भन्सारकै कर्मचारीको मिलेमतोमा चोरी गरेको आरोपमा सिआइबीले 5 जनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। 2074 सालमा भन्सारकै कर्मचारीले 33 किलो सुन पास गराएको प्रकरणमा गृह मन्त्रालयका तत्कालीन सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन भयो। दुबईबाट सुन तस्करी गर्ने गिरोहको नेक्सससहित बुझाइएको उक्त समितिको प्रतिवेदन कार्यान्वयन त परको कुरा सार्वजनिक समेत भएन। त्यसअघि दुबईबाट सुन आउने गरेकोमा यसपटक हङकङको बाटो रोजिएको छ। तर अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणालीमा परिवर्तन आएन। जति पनि लागु औषध र सुन बरामद भएका छन् सबै भन्सार पास भएपछि मात्रै। डरलाग्दो थ्रेट हुन्छ। नेपाल जियोपोलिटिकल्ली नेपाल अब युरोपियन, अमेरिकन, चाइनिज र इन्डियनको आँखामा छ, वर्ल्डकै आँखामा छ। अफगानिस्तान र पाकिस्तान पछि चाहिँ यो ठाउँ बढ्न थालेछ भनेपछि यतिखेर पनि हामीले ध्यान नदिने हो भने यहाँ जतिखेर जे पनि हुनसक्छ नेपालमा। विमानस्थलको अध्यागमन र भन्सार क्षेत्रको सुरक्षा सम्पूर्ण रूपमा निजामती प्रशासनको नियन्त्रणमा छ। सन् 1979मा त्रिभुवन विमानस्थलबाटै उडेको इन्डियन एयरलाइन्सको विमान अपहरण काण्डपछि त नेपालको विमानस्थललाई आतङ्कवादले दुरुपयोग गर्न सक्ने भन्दै प्रश्न उठाइने गरेको छ। अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन गर्न बाहिरिने नाकामा प्रहरीको सुरक्षा जाँच मार्फत कडाई गरिए पनि आफ्नै मुलुकको सुरक्षा निजामती प्रशासनलाई जिम्मा लगाएर सरकारले सधैँ जोखिम निम्त्याइरहेको छ। अहिले त्यो सबै 150 लगभग 150 को हाराहारीमा रहेको एजेन्सीले अहिले तत्कालै सबैले कोअर्डिनेटेड एफोर्ट गर्न नसके पनि सुरक्षाका हिसाबले तत्काल आवश्यक परेका ती एजेन्सीजहरू 5-7 वटा एजेन्सीजहरू तिनीहरूले चाहिँ तुरुन्तै नै कोअर्डिनेटेड एफोर्ट चाहिँ गर्न जरुरी छ। अन्यथा यो त फेरि भोलि फ्लेयर अप हुन सक्छ यो स्थिति। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल नै तस्करीको प्रमुख बिन्दु बनेको पछिल्लो घटनाले पुष्टि गरिरहेका छन्। यसबाट निम्तिन सक्ने जोखिमप्रति सरकारले बेलैमा रणनीति बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कोअर्डिनेटेड एफोर्ट चाहिँ गर्न जरुरी छ। अन्यथा यो त फेरि भोलि फ्लेयर अप हुन सक्छ यो स्थिति। राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल नै तस्करीको प्रमुख बिन्दु बनेको पछिल्लो घटनाले पुष्टि गरिरहेका छन्। यसबाट निम्तिन सक्ने जोखिमप्रति सरकारले बेलैमा रणनीति बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। भन्सार नाकाबाट हुने अवैध तस्करी नियन्त्रण गर्न के गर्नु पर्ला? जबसम्म महिनावारीको खेल बन्द हुँदैन तबसम्म तस्करीको लाइन कहिले पनि बन्द हुन सक्दैन। प्रहरीहरूले अलिअलि ध्यान दिएपछि अहिले पहिलाभन्दा अहिले त धेरै ध्यान दिनुभएछ। प्रशासनहरूको सेटिङमा यो बिरुवा नाकामा धेरै तस्करहरू आफ्नो सेटिङ गराएर मन्थली दिएर तस्कर गरिरहेको छ। हामीमा एकता र अनि स्वतन्त्र हुँदाखेरि तस्करी आफै नियन्त्रण हुँदै जान्छ। थोरै फरक हुनुपर्छ। इन्डियामा 200 छ भने 220-25 मा नेपालमा आयो भने नेपालीहरू फेरि इन्डिया जाँदैन, तस्कर हुँदैन। भन्सार कडाई गरेर भन्सारमा सीसी क्यामेराहरू जडान सहित एउटा सुरक्षित व्यवस्थित गर्नुपर्छ। सुरक्षाको कमजोरीले गर्दाखेरि हो। भन्सारमा यो अहिले 100 रुपैयाँ भन्दा बढीको सामान लैजान पाइन्न भन्ने चलिरहेछ। त्यो चाहिँ निरन्तरता हुन पर्यो। नाकामा अलिकति कडाई गर्नु पर्यो। भन्सारको मूल्याङ्कन चाहिँ संशोधन गरिदिए भने तस्करी हुँदैन। रुल्स एन्ड रेगुलेसन नेपालको थाहै छ हजुरलाई हैन, चारैतिर ढिलै छ। त्यसमा चाहिँ अलिकति हामी स्ट्रिक्टली नै जानुपर्छ। सेक्युरिटी अलि टाइट गर्ने भने भन्सार नियन्त्रण कमसेकम हुन्छ। सुरक्षामा अलिकति बढी ध्यान दिनु पर्यो। भन्सार नाकामा कडाइका साथ चाहिँ सुरक्षा राख्नु पर्यो। माथिबाट निर्देशन हुन पर्यो, प्रशासन चनाखो हुन पर्यो। राजस्व गस्ती परिचालन जुन छ त्यो एकदम सही रूपमा चाहिँ असल मान्छेहरू त्यहाँ हुनुपर्छ। सुरक्षाकर्मीले पनि तपाईँको ध्यान दिनु पर्यो कहाँबाट चुहावट भइरहेछ, तस्करी कुन नाकाबाट भइरहेछ भन्ने कुरामा। तलदेखि माथिसम्म यिनीहरूको एङ्गल छ, त्यो एङ्गल कसरी बन्द गराउने हो त्यतातिर जानुपर्छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले पदाधिकारीमाथि नै प्रश्न उठाएका छन्। पार्टीभित्रको असन्तुष्टि पार्टीकै बैठकमा राख्न र बाहिर जथाभावी नबोल्न उनीहरूको सुझाव छ। सानेपास्थित पार्टी मुख्यालयमा 3 दिनदेखि जारी केन्द्रीय समितिको बैठकमा सदस्यहरूले पदाधिकारी बीच देखिएको फरक मतले पार्टी बलियो हुन नसक्ने बताएका हुन्। पदाधिकारी बीच नै आरोप प्रत्यारोप हुँदा तल्लो तहमा नकारात्मक असर परेको उनीहरूको भनाइ छ। यो महामन्त्रीको प्रतिवेदनमा कमसेकम जनता कहाँ के लिएर जाने भन्ने विषयले पनि स्थान पाएको भए मलाई लाग्छ जनताले यो पार्टी ठुलो भएको महसुस गर्ने थिए। हामी आन्तरिक विवादमै बढी केन्द्रित भएर मुख्य हाम्रो लडाइँ कोसँग हो भन्ने हामी बिर्सिन्छौँ। हाम्रो घरभित्र केही समस्या देखा परेको छ, तर घरको मूल कोठामा को सुत्ने विषयमै हामी बढी केन्द्रित भएको छौँ। आज 1-2 जना व्यक्तिको कारणले पार्टीले सिन्डिकेट बनाएको अवस्था छ। कोही साथीहरू त्यो कुरा मान्नु होला, तर आफ्नै गौरवमा उभिएको कुनै व्यक्तिहरू छन् भने यस्ता सिन्डिकेट कोही माइकेलालले मान्नेवालामा छैन। बैठकमा अधिकांश सदस्यले पार्टीभित्र गुटबन्दी मौलाएको, सरकार र पार्टीबीच समन्वय हुन नसकेको र पार्टी विधान अनुरूप चल्न नसकेको धारणा राखेका छन्। केही केन्द्रीय सदस्यले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै असन्तुष्टि पार्टीको बैठकमा राख्न र बाहिर जथाभावी नबोल्न आग्रह गरेका छन्। महामन्त्रीले कार्ययोजना प्रस्तुत गर्नुभएको छ, तर त्यो कार्ययोजनामा सामाजिक न्याय र महिला हिंसाका बारेमा हामीले किन बोलिरहेका छौँ? 51% महिलाको मतदान भोट हुन्छ। हामीले दलित 14% मतदाता छन्। दलित समुदायको एउटा व्यक्तिलाई पनि हामीले टिकट दियौँ, अनि हाम्रो पार्टी जीवन्त हुन सक्छ। हामीले हाम्रो संस्थालाई दह्रो बनाउन सकेको छ कि छैनौँ? किनभने हामीले निर्णय गर्दाखेरि एक्लै सभापतिले निर्णय गर्नुभएको छैन। यहाँ सबैले चाहिँ कार्य सम्पादन समितिबाट निर्णय गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणबारे कतिपय सदस्यले बैठकमा कुरा उठाएका छन्। साउन 2 गतेदेखि जारी बैठकमा 81 केन्द्रीय सदस्यले धारणा राखेका छन्। 156 सदस्यीय केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएपछि पदाधिकारीले धारणा राख्नेछन्। बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। राजनीतिक दलहरूले सुशासनको नारालाई प्रमुखताका साथ उठाउँछन्, तर आफूहरू न पूर्ण रूपमा विधान अनुसार चलेका छन्, न त आन्तरिक सुशासनलाई नै ध्यान दिएका छन्। त्यही कारण परम्परागत दलहरूले गत निर्वाचनमा धक्का बेहोरे। अहिले उनीहरू आफ्ना सङ्गठन मजबुत बनाउने प्रयासमा लागेका छन्, तर आफूले गरेका गतिविधि कति जनता केन्द्रित छन् भन्ने ध्यान दिन सकेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पूर्वपक्षका लागि थुनामा छन्। यो प्रकरणमा कांग्रेसका अन्य नेताको नाम समेत जोडियो। उनीहरूलाई कारबाहीको विषय त परै जाओस्, कांग्रेसले केन्द्रीय समितिमा छलफलको एजेन्डासम्म बनाएन। बरु केन्द्रीय समिति बैठकमा पार्टीलाई रूपान्तरण गरी नयाँ तहमा पुर्याउन सदस्य संख्या बढाउने अभियानमाथि छलफल भइरहेको छ, तर जनतासँग नजिक हुने कार्यक्रम ल्याउनेतर्फ ध्यान दिएको देखिँदैन। कार्यकर्तालाई सुशासन भनेको के हो, सुशासन नहुँदा के हुन्छ, भ्रष्टाचारका विरुद्ध कसरी लड्नुपर्छ, यो त बीपी कोइरालाले राणा विरुद्ध जन्माएको पार्टी हो नि त, राणा शासन विरुद्ध। त्यसैले त्यो बेलामा त भ्रष्टाचारको विरुद्ध मात्रै लड्या पार्टी हो नि। यसको मकसदै सुशासनका निम्ति लड्ने अथवा उद्देश्य नै त्यही हो। तर त्यो उद्देश्य भएको पार्टीले आफ्ना कार्यकर्तालाई बीपीकै समयमा जस्तो सुशासनका प्रति प्रतिबद्ध बनाउने, भ्रष्टाचारका विरुद्ध एकदमै धारिलो बनाउने सन्दर्भमा हामीले आफ्ना आन्तरिक प्रशिक्षणहरूलाई त्यस ढङ्गबाट विकास गर्न सकेका छैनौँ। उता नेकपा एमाले पनि अहिले मिसन ग्रासरुट हुँदै नेताहरूलाई क्षेत्र नै परिवर्तन गराएर फिल्डमा खटाएको छ। सदस्यता नवीकरण घट्न सक्ने चिन्तामा रहेको एमाले ललिता निवास जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका विषयमा आफ्ना नेता मुछिएपछि सकेसम्म उनीहरूको बचाउ गर्न लागेको छ। जनतासँग जोडिने विषयमा भन्दा एमाले आफ्नै गल्ती ढाकछोपमै केन्द्रित छ। हामी त एउटा मानक बनाएर अगाडि बढिरहेका छौँ, तर अरू पार्टीहरू के गर्दैछन्? अरू पार्टीका नेताहरू कसरी दामिएका छन्, औपचारिक ढङ्गले छानबिनको दायरामा आएका छन्, दण्डित भएका छन्, हिरासतमा छन्, जेलमा पुगेका छन्, तर पनि उनीहरूमाथि कुनै कारबाही हुँदैन। भनेपछि त नेपालका अहिले देखिएका राजनीतिक पार्टीहरू कसरी कुन कुन
मानकमा चलेका छन् भन्ने कुरा त तपाईँ बुझ्न सक्नुहुन्छ नि। एउटा यो। दोस्रो कुरा, हामी राजनीतिक दलका नेताहरूले एउटा सार्वजनिक जीवन बिताइरहेका नेताहरूले पब्लिकले गर्ने अडिटको लागि तयार हुनुपर्छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सरकारसँग जनता जोडिने 2 महिने अभियान चलायो, तर त्यसको खासै प्रभाव परेन। नेताहरू सत्ता र शक्तिमा रमाइरहेका छन्। बजेट निर्माणका क्रममा देखिएको विवाद त परै जाओस्, माओवादी केन्द्रले सुन तस्करीमा उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोराको नाम जोडिँदा पनि छानबिनको खाँचो देखेको छैन। यसरी आफूलाई पुराना र स्थापित भन्ने दलहरूले मुलुकको सुशासन र जनता केन्द्रित कार्यक्रम नै ल्याउन नसकेको बुझाइ विश्लेषकको छ। हरेक दलहरूका बैठकहरूमा, हरेक दलका अभियानहरूमा के देखिनु पर्थ्यो भन्दा उच्च शिक्षामा विद्यार्थी किन घटेका छन्, नो अब्जेक्सन लेटर लिने विद्यार्थीको सङ्ख्या यति धेरै किन बढिरहेको छ, मानिसहरू वैदेशिक रोजगारमा किन आकर्षित भइरहेका छन्, कोभिड पछिको अर्थतन्त्र कस्तो छ, आन्तरिक बसाइसराईको मामला कस्तो छ, हैन, यस्तो विषयमा बढी छलफल गर्नुपर्ने ठाउँमा अर्को दलभन्दा म राम्रो छु र आम मानिसहरूलाई मेरो यो नीति तथा कार्यक्रममा आकर्षित गर्छु भनेर त्यसरी अगाडि जाँदै गर्दाखेरि चाहिँ फेरि पनि के देखिन्छ भन्दा दलहरू निर्वाचनमुखी मात्रै बढी देखिएको, परिणाममुखी भन्दा पनि त्यो प्रक्रियामा नै त्रुटि भइसकेपछि त खोजेको परिणाम त आउँदैन नि। राजनीतिक दलहरूले जनतासँग जोडिने र धेरैभन्दा धेरै सदस्य थप्ने भन्दै ठुला ठुला हाँक लगाइरहेका छन्, तर उनीहरूले न कुनै स्पष्ट योजना ल्याउन सकेका छन्, न त जनताले विश्वास गरिहाल्ने मुद्दा नै उठान गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। सरकारी निकायमा प्रयोग हुने कम्प्युटर लगायतका उपकरण मर्मत र लिलामी गर्दा त्यसमा रहेका गोप्य सूचना चुहावट हुने जोखिम रहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारी निकायलाई सजग गराएको छ। मन्त्रालय मातहतको राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहले सरकारी गोप्य डाटामा अरूको पहुँचमा हुन नदिन सजगता अपनाउन सूचना जारी गरेको हो। सूचना प्रविधिका उपकरण मर्मतका लागि पठाउँदा वा लिलामी गर्दा राज्यका कतिपय गोप्य सूचना अरूले सहजै प्राप्त गर्न सक्छन्। डेटा नमेटी हार्ड डिस्क लिलामी नगर्न सूचना जारी गरिएको छ। सूचनामा हार्ड डिस्क, मेमोरी र स्टोरेज बिना नै मर्मतका लागि पठाउन भनिएको छ। स्टोरेज डिभाइस झिकेर मात्र सूचना प्रविधि सम्बन्धी उपकरणहरूको लिलामी गर्न सुझाव दिइएको छ। काम नलाग्ने अवस्थाको स्टोरेज डिभाइसलाई नष्ट गर्न भनिएको छ। हामीले कम्प्युटरहरू लिलामी गर्दाखेरि पुरानो डाटा त त्यहाँ भइरहेको हुन्छ, त्यहाँ भनेपछि कुनै मेमोरी छ अथवा चाहिँ पुरानो डाटा कुनै हार्ड डिस्कमा छ भने या त दिनै भएन अथवा चाहिँ दिएको छ भने त्यसलाई मेटेर मात्रै दिनुपर्छ। त्यसैले मेटेर अथवा चाहिँ फर्मेट गरेर दियो भने त्यो डाटा एक्सेस गर्न सक्दैन अरूले। त्यसैले यो कुराहरू चाहिँ हामीले अपनाउनुपर्छ। साइबर आक्रमण भएमा वा कुनै शङ्कास्पद इमेल तथा लिङ्क आएमा सोको जानकारी राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहलाई गराउन भनिएको छ। इन्टरनेट चलाउँदा सजगता अपनाउने, सुरक्षित पासवर्ड राख्ने, सुरक्षाका नवीनतम प्रविधि प्रयोग गर्ने लगायतका सुझाव दिएको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीले गर्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम लम्बिँदै गएको छ। 114 किलोमिटर लामो यो सडकको ठेक्का लागेको 4 वर्ष 4 महिनामा 40% मात्रै काम भएको छ। सडक विस्तारको ठेक्का लिएको चाइना स्टेट कम्पनीले कहिले कोरोना त कहिले निर्माण सामग्री अभावको बहाना बनाउँदै काममा ढिलाइ गरिरहेको छ। थपिएको म्याद समेत सकिने लाग्दा ठेकेदारले फेरि 2 वर्ष म्याद थपिदिन सरकारसँग आग्रह गरेको छ। सडक सामान्य हुन्थ्यो भने बुटोलबाट नारायणगढ पुग्न 3 घण्टा मात्रै लाग्थ्यो, तर अहिले सडकको दुरावस्थाको कारण यो बाटो छिचोल्न 6 घण्टाभन्दा बढी समय लाग्छ। सडक निर्माणको क्रममा बनेका खाडल नपुर्ने तथा नियमित सडकमा पानी नराख्दा यात्रु धुलो र खाल्टाखुल्टीमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पानीको निकास नहुँदा सामान्य वर्षमा पनि सडक वरपरका बस्ती जलाम्य हुन्छन्। यो बाटोले सायद सबैलाई थाहा छ यति हामी शास्ति भोगिरहेछौँ कि अहिले सुन्दैछु फेरि म्याद थप्ने। यो म्यादले त कतिसम्म म्याद थपिरहने? देशको अस्तव्यस्तता, मान्छेको स्वास्थ्यप्रति पनि ठुलो चाहिँ लापरवाही भइरहेको छ। पानी आउँदा हिलो भएर हिँडिसक्नु छैन अनि घाम लाग्दाखेरि धुलो छ। अब यहाँ हेर्नुहोस् अब यो पानी पनि एकपटक पानी हाल्छ त्यसपछि फेरि धुलो उडेर यो समस्या यस्तो छ। घरहरू सबै चाहिँ घरभित्र समेत
ठुलो दह छ। 2075 चैतमा काम सुरु भएको यो सडक 2079 साउनमा बनिसक्नु पर्ने थियो, तर कोरोना महामारी र निर्माण सामग्री अभावको कारण देखाएर 2080 भदौ 11 गतेसम्मका लागि म्याद थप गरिएको थियो। तर थप भएको समयमा पनि 50% पनि काम हुन नसकेपछि फेरि 2 वर्ष म्याद थपको प्रस्ताव ठेकेदारले गरेको छ। त्यो अलि ढिला भयो, त्यही पनि हामीले डेट असारसम्म मेटेरियल उपलब्ध भइसकेको छ। अब चाहिँ अर्को वर्ष काम गर्न समस्या हुँदैन र हामीले चाहिँ अहिले यो प्रोजेक्ट समापन गर्नको लागि 2 वर्ष आयोजनालाई म्याद थप्नको लागि अनुरोध गरेको थियौँ। 114 किलोमिटर लम्बाइको सडक पूर्वी खण्ड र पश्चिम खण्ड गरी 2 खण्डमा विभाजित गरी काम अघि बढाइएको छ। 17 अर्ब लागतको यो परियोजना एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा आयोजना अगाडि बढेको हो। ठेक्का तोड्ने चेतावनी दिएपछि केही काम गरे जस्तो देखाएको ठेकेदारले फेरि म्याद थपको प्रस्ताव गर्दा पटक पटक सरकारले के गर्छ त? कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी। स्थानीय सरकारले नागरिकको दैनिकीलाई सुरक्षित र सहज बनाउने जिम्मेवारी पाएको छ। पालिकाले प्रभावकारी काम गर्यो भने साना र लघु स्तरका भौतिक पूर्वाधार मात्र होइन, नागरिकसँग प्रत्यक्ष जोडिएका शिक्षा, स्वास्थ्य र सामाजिक विकासमा महसुस हुने गरी परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण रूपन्देहीको तिलोत्तमा नगरपालिकाले प्रस्तुत गरेको छ। रूपन्देहीको मध्यभागमा 24.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ तिलोत्तमा नगरपालिका। 2071 सालमा स्थापित यो नगरको जनसङ्ख्या 1,49,000 छ भने देशकै बढी 2.26% वार्षिक जनसङ्ख्या वृद्धि दर छ। आधारभूत स्वास्थ्य, शिक्षा, वातावरण सुधार, चेतना प्रवाहका काममा खटेर लाग्दा तिलोत्तमा नमुना नगर बनेको छ। पहिला भन्दा त एकदम सुगर सफाइ छ नि त। दैला नगरपालिका भएको अनि केही पऱ्यो भने सजिलो हुन्छ पढ्नलाई। पढाइहरू पनि स्कुलमा राम्रो भइरहेको छ अनि नयाँ नयाँ फुलहरू ल्याउने लाउने बाटोमा एकदम सुन्दर बनाउनु भएको। न्यूनतम शर्त मापनमा लुम्बिनीमा उत्कृष्ट तिलोत्तमा कार्य सम्पादनका 30 सूचक पूरा गर्दै अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण हुने मुलुककै पहिलो स्थानीय तह बनेको छ। समृद्ध नगर र खुसी नगरवासी बनाएर हामी अगाडि बढ्ने हो। त्यो भित्र चाहिँ थुप्रै चाहिने समृद्ध भित्र थुप्रै स्मार्ट सिटी पनि पर्छन्। स्मार्ट सिटीको लागि हामीले आफ्नै अप्टिकल फाइबरहरू बिछाएको छौँ र हाम्रो अहिले 6 लेनमा जोगीगुडीदेखि लिएर मोनापुरसम्मको 6 लेनमा वाइफाई फ्री छन्। तिलोत्तमाका 42 सामुदायिक विद्यालयमा करिब 18,500 विद्यार्थी छन्। बालमैत्री घोषित नगरपालिकाले आधारभूत शिक्षामा आफ्नै पाठ्यक्रम बनाएको छ। नगर प्रमुखको मासिक सुविधाबाट विपन्न विद्यार्थीलाई छात्रवृत्ति दिइन्छ भने पोषण सुधार्न 6 कक्षासम्मका बालबालिकालाई सङ्घले दिने 15 रुपैयाँको खाजामा 10 रुपैयाँ थपिन्छ। हाम्रो यो शुक्रबार अतिरिक्त क्रियाकलापहरू हुन्छ र हाम्रो स्कुलमा खेल्ने मैदानहरू पनि छ। अहिले बिल्डिङहरू पनि थपिँदैछ। पूर्व पश्चिम सिद्धार्थ राजमार्ग र सहायक मार्गहरूलाई वृक्षारोपण गरेर हरियाली बनाएको तिलोत्तमाका सडकमा बत्तीको व्यवस्था छ। लगानी सम्मेलन मार्फत ठुला व्यवसायलाई आकर्षण गरेको तिलोत्तमाले साना तथा मझौला व्यवसायका लागि औद्योगिक ग्राम बनाइरहेको छ। एक वडा एक उत्पादनका लागि पकेट क्षेत्र छुट्याइरहेको छ भने किसानले दूध, उपकरण र बिउमा अनुदान पाउँछन्। कृषि उपजको बजारीकरण तथा भण्डारणमा पनि सहयोग छ। रोजगारी बढाउन वैदेशिक रोजगारीबाट फर्केका र अन्यलाई व्यावसायिक तालिम चलाइएको छ। दीर्घकालीन रूपमा योजना समावेश गर्नुपर्छ भन्ने हेतुले चाहिँ नगरपालिकाका योजनाहरूलाई प्राथमिकता प्राप्त योजना, गौरवका आयोजना, स्वर्णिम आयोजना गरी 3 कृतिलाई आयोजना वर्गीकरण गरिएको छ र 5 वर्षसम्म निश्चित लक्ष्य तोकेर आयोजनाहरू सम्पन्न गर्ने दिशामा नगरसभाले बजेट पनि विनियोजन गरेको छ। सामुदायिक वन र सार्वजनिक जग्गा व्यवस्थापन गरी आन्तरिक आम्दानी र पर्यापर्यटन बढाएको छ तिलोत्तमा नगरपालिकाले। कान्तिपुर समाचारका लागि अमृता अनमोल, तिलोत्तमा, रूपन्देही। शहरी विकास मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कनका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोली बन्सरे डाँडा स्यानिटरी ल्यान्डफिल साइट पठाएको छ।
नुवाकोटको ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिसँग गरिएको मौखिक प्रतिबद्धता अनुरूप मन्त्रालयले वातावरण प्रभाव मूल्याङ्कन गर्ने टोली ल्यान्डफिल्ड साइट पठाएको हो। टोलीले साइट भिजिट गरेको स्थानीयले बताएका छन्। ल्यान्डफिल्ड साइटमा फोहोर छोप्न माटो बोकेका गाडी पनि पठाइएको छ, तर स्थानीय र जनप्रतिनिधिले फोहोर फाल्न अझै दिएका छैनन्। ककनी गाउँपालिकाले प्रत्येक फोहोरका गाडी बापत 1000 देखि 1500 रुपैयाँसम्म लिने निर्णय गरेदेखि नै निजी क्षेत्रले काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन बन्द गरेका थिए। यो निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन सङ्घले दायर गरेको रिटमा सर्वोच्च अदालतले कुनै पनि शुल्क नलिन अन्तरिम आदेश दिइसकेको छ। तर स्थानीयले अन्य माग राखेर फोहोरका गाडी जान नदिएपछि काठमाडौँमा फोहोर सङ्कलन गरिएको छैन। दीर्घकालीन रूपमा समस्या समाधानका लागि शहरी विकास मन्त्रालयले आइतबारका लागि मेयर्स फोरमको बैठक बोलाएको छ। काठमाडौँ उपत्यकाका 18वटै पालिकाको फोहोर बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा विसर्जन हुँदै आएको छ। ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिले विभिन्न माग राख्दै साउन 1 गतेदेखि काठमाडौँको फोहोर मैला ल्यान्डफिल्ड साइटमा फाल्न दिएका छैनन्। यसैबीच ललितपुर महानगरपालिकाले केही समय घरमै फोहोर व्यवस्थापन गर्न नगरवासीलाई आह्वान गरेको छ। ललितपुर महानगरले विज्ञप्ति जारी गरी कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न र फोहोर लैजाने गाडी नआएसम्म घरमै व्यवस्थित गरेर राख्न आग्रह गरेको छ। गर्मी र बर्सातको मौसमका कारण शहरी क्षेत्रमा सरुवा रोग र डेङ्गी फैलन सक्नेतर्फ सचेत रही घर टोल सफा राख्न समेत महानगरले अनुरोध गरेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, डिजिटल स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. डिजिटल साक्षरता, बी. इन्टरनेटको सहज पहुँच र सी. अस्पतालको आधुनिकीकरण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास सांसदहरूले उत्पादनमूलक क्षेत्रलाई बढावा दिने मौद्रिक नीति तर्जुमा गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। अर्थ समितिको बैठकमा सांसदहरूले कृषि तथा पशुपालन, उत्पादनमूलक उद्योग र साना तथा मझौला उद्यममा भन्दा गैर उत्पादन क्षेत्रमा कर्जा केन्द्रित भएको भन्दै आलोचना गरेका थिए। ब्याङ्कको पैसा पहुँचवालाको कब्जामा गएको सांसदहरूको भनाइ थियो। सांसदहरूले वित्त नीति र अर्थनीति बीच तालमेल नहुँदा साना व्यवसाय किनारा लाग्ने र बिचौलिया मात्रै धनी हुने क्रम बढेको बताएका थिए। अलिकति यो फाइन ट्युनिङ, उत्पादनशील क्षेत्रमा कर्जा जानै पर्यो, खुकुलो गराउनै पर्यो। अनुत्पादकमा जुन अघि रियल स्टेटको हैन कन्स्पिक्युअस कन्जम्सनवाला इम्पोर्ट्सहरूमा रोक्नै पर्यो अथवा अलिकति नियन्त्रण गर्नै पर्यो। हालाकि यता फेरि ट्याक्स रेभेन्यूलाई यसले असर धेरै नगर्ने गरेर बैंक वित्तीय संस्थाहरू हुने खानेका लागि भए, इलाइट बराबरको लागि भयो, त्यो विपन्न चाहिँ जो सडकमा छ, भुइँमा छ, ती मान्छेका लागि बैंक वित्तीय संस्था भएनन् नेपालमा। यो भेरी सिरियस म्याटर हो भन्ने मेरो आफ्नो ठम्याइ छ विगत लामो समयदेखि। किसानले कहिल्यै पनि लोन पाउँदैन, बरु जुम्ला बजारमा घर भएका मान्छेले लोन पाउँछन्। तर अरबौँ रुपियाँ होइन, करोडौँ रुपियाँ पर्ने तपाईँको फार्म हाउस खोलेका छन् स्याउको, तिनीहरूले कहिले पनि लोन पाउँदैनन् भने यो अवस्था किन आएको छ? सोही बैठकमा गभर्नर महाप्रसाद अधिकारीले 2083 सम्म कृषि, पर्यटन र साना तथा मझौला उद्योगतर्फ 40% कर्जा प्रवाह गर्ने नीति रहेको जानकारी दिए। कुल लगानीको 40% हाम्रो मुलुकमा डाइरेक्टेड लेन्डिङ छ। यसरी निर्देशित कर्जा छ। राष्ट्र ब्याङ्कको नीति मार्फत यसरी कुनै एउटा क्षेत्रमा मात्रै नजाओस्, कुनै ठुलो उद्योगमा मात्रै नजाओस् अथवा इम्पोर्टमा मात्रै कर्जा नजाओस्, आन्तरिक उत्पादनको लागि कर्जाको प्रयोग हुनुपर्छ है भनेर हाम्रो नीतिगत व्यवस्था छ। यो नीतिगत व्यवस्था हुँदाहुँदै पनि यसको लागि दिएको टाइम अझै बाँकी छ। यो हुँदाहुँदै पनि अहिलेको लागि एउटा महत्त्वपूर्ण चुनौती यो मौद्रिक नीति तयार गरिराख्दाखेरि हाम्रो चुनौती भनेको चाहिँ यो उत्पादनशील क्षेत्रमा उत्पादनकै लागि कर्जाको परिचालन नै हो। नेपाल राष्ट्र ब्याङ्कले यसै हप्ता मौद्रिक नीति ल्याउने तयारी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इस्लाम धर्मावलम्बीको पवित्र धार्मिक ग्रन्थ कुरानको अपमान गरेको विषयलाई लिएर इराक र स्विडेन बीच
कूटनीतिक तनाव बढेको छ। स्विडेनको राजधानी स्टकहोममा कुरान जलाउने योजनाको विरोधमा इराकले बगदाद स्थित स्विडिश राजदूतलाई देश छाड्न आदेश दिएको छ। इराकले आफ्ना कार्यवाहक राजदूतलाई पनि फिर्ता बोलाएको छ। उसले स्विडिश कम्पनीहरूसँगको व्यवसाय पनि निलम्बित गरेको छ। बिहिबार नै आक्रोशित प्रदर्शनकारीको एउटा भिडले बगदाद स्थित इस्लाम धर्मावलम्बीको पवित्र धार्मिक ग्रन्थ कुरानको अपमान गरेको विषयलाई लिएर इराक र स्विडेन बीच कूटनीतिक तनाव बढेको छ। स्विडेनको राजधानी स्टकहोममा कुरान जलाउने योजनाको विरोधमा इराकले बगदाद स्थित स्विडिश राजदूतलाई देश छाड्न आदेश दिएको छ। इराकले आफ्ना कार्यवाहक राजदूतलाई पनि फिर्ता बोलाएको छ। उसले स्विडिश कम्पनीहरूसँगको व्यवसाय पनि निलम्बित गरेको छ। बिहिबार नै आक्रोशित प्रदर्शनकारीको एउटा भिडले बगदाद स्थित स्विडिश राजदूतावासमा दोस्रो पटक तोडफोड तथा आगजनी गरेको थियो। एकजना इराकी क्रिस्चियन शरणार्थीलाई स्विडिश प्रहरीले दोस्रो पटक स्टकहोममा कुरान जलाउन अनुमति दिएको विरोधमा प्रदर्शनकारी फेरि आन्दोलित हुन पुगेका हुन्। उता स्विडेनमा भने कुरान जलाउने अनुमति पाएको व्यक्ति सलवान मोमिकाले स्टकहोम स्थित इराकी दूतावास अगाडि कुरानको अपमान गरेका छन्। यद्यपि कुरानलाई आगो भने नलगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत महिना ती व्यक्तिले स्टकहोमको मुख्य मस्जिद अगाडि कुरानको एक प्रति जलाएका थिए। स्विडेन प्रहरीले सुरुमा मोमिकालाई कुरान जलाउने अनुमति दिन अस्वीकार गरेको थियो, तर अभिव्यक्ति स्वतन्त्रता भन्दै अदालतले प्रहरीको प्रतिबन्धलाई उल्टाइदिएको थियो। मुस्लिम देशहरू इरान, टर्की, कतार, साउदी अरब लगायतका देशले कुरान विरुद्ध प्रदर्शनको अनुमति दिएको भन्दै स्विडेनको भर्त्सना गरेका छन्। इसाईहरूका सर्वोच्च धर्मगुरु पोपले पनि मोमिकाको गतिविधिको भर्त्सना गरेका छन्। यो घटनासँगै स्विडेनको अभिव्यक्ति स्वतन्त्रता कानुनको सीमामाथि पनि प्रश्न चिन्ह खडा गरिदिएको छ। उता अमेरिका, बेलायत र युरोपेली संघले बगदाद स्थित स्विडिश दूतावासमा भएको आक्रमणको भर्त्सना गरेका छन्। खेलकुद समाचारमा स्वागत छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकपमा आज 3 खेल हुँदैछन्। मेलबर्नमा हुने समूह बी को खेलमा नाइजेरिया र क्यानाडा आम्ने सामने हुनेछन्। खेल नेपाली समयअनुसार अहिले सभा 8 बजे सुरु हुनेछ। क्यानाडालाई पनि उपाधिको दावेदार मध्ये एक टिमका रूपमा हेरिएको छ। सन् 2020 को टोकियो ओलम्पिकको स्वर्ण विजेता क्यानाडाले पहिलो विश्वकप बाहेक सबैमा सहभागिता जनाउँदै आएको छ। पछिल्लो समय क्यानाडाको महिला टिम मैदान बाहिरको गतिविधिका कारण बढी चर्चामा छ। महिला खेलाडी समान पारिश्रमिकको माग गर्दै आन्दोलनरत छन्। क्यानाडाको विश्वकपमा उच्च प्रदर्शन भनेको 2003 मा सेमिफाइनल खेल्नु हो। नाइजेरिया 11 पटकको अफ्रिकन कप अफ नेसन्स विजेता हो। दुवै टिम आजको पहिलो खेलमा 3 अङ्क जोड्न चाहन्छन्। समूह ए को अर्को खेलमा फिलिपिन्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। न्युजिल्यान्डको डुनेडिनमा हुने खेल पौने 11 बजेपछि हुनेछ। फिलिपिन्स विश्वकपको डेब्यू खेल स्मरणीय बनाउने लक्ष्यसहित मैदान उत्रनेछ। सन् 2015 मा डेब्यू गरेको स्विस टिमको यो केवल दोस्रो विश्वकप हो। 4 वर्ष अघि ऊ छनौटमै असफल भएको थियो। आजको तेस्रो खेलमा समूह सीमा रहेको स्पेनले कोस्टारिकाको सामना गर्नेछ। लामो समय चोटका कारण मैदान बाहिर रहेकी स्पेनिस स्ट्राइकर एलेक्सिया पुटियास टिममा फर्किएकी छन्। सन् 2015 को डेब्यू विश्वकपमा समूह चरणबाट बाहिरिएको स्पेन 4 वर्ष अघि अन्तिम 16सम्म पुगेको थियो। 8 वर्षपछि विश्वकपमा फर्किएको कोस्टारिका पहिलो पटक नकआउट पुग्ने लक्ष्यमा छ। इङ्ग्लिस प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेडले क्यामरूनका गोलरक्षक आन्द्रे ओनानालाई टिममा भित्र्याएको छ। खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।